सबैलाई नमस्कार। म छुन युवान हुँ। हामी सबैलाई थाहा छ 2000 वर्ष पहिले परमेश्वर मानव जातिलाई छुटकारा दिन प्रभु येशूको रूपमा मानिसको संसारमा देहधारी भई आउनुभयो र प्रचार गर्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै छ। उहाँले सत्यता व्यक्त गर्नुभयो र छुटकाराको काम गर्न उहाँ मानव जातिको पाप बलिको रूपमा क्रुसमा टाँगिनुभयो। यसरी उहाँले अनुग्रहको युगको सुरु गरी व्यवस्थाको युगलाई समाप्त गर्नुभयो। यो परमेश्वरको पहिलो देहधारणमा मानव जातिलाई छुटकारा दिन गरिएको काम थियो। यहुदी धर्मले प्रभु येशूलाई दोष दिने प्रयास गरेको र उहाँलाई क्रुसमा टाँग्न रोमी सरकारसँग सहकार्य गरेको भए पनि 2000 वर्षपछि प्रभु येशूको सुसमाचार पुरै पृथ्वीमा फैलिएको छ। यसले प्रमाणित गर्छ प्रभु येशू देहधारी परमेश्वर हुनुहुन्थ्यो, एकमात्र साँचो परमेश्वर र सृष्टिकर्ता जो काम गर्न देहमा आउनुभयो। तैपनि धेरै मानिसले येशू नै देहधारी परमेश्वर हुनुहुन्छ भनेर स्वीकार्दैनन्। बरु तिनीहरूले प्रभु येशूलाई साधारण व्यक्तिको रूपमा लिन्छन्। धर्मका धेरै पास्टरहरूले समेत येशू नै परमेश्वर हुनुहुन्छ भनेर स्वीकार्दैनन् र उहाँलाई परमेश्वरको प्रिय पुत्र मात्रै सोध्छन्। आज प्रभुका विश्वासीहरू अनगिन्ती भए पनि थोरै मानिसले मात्रै प्रभु येशू नै परमेश्वर हुनुहुन्छ ठान्छन् र प्रभु येशूले व्यक्त गर्नुभएका सत्यताको अर्थ र मूल्यको बारेमा कसैलाई पनि थाहा छैन। त्यसकारण प्रभुलाई स्वागत गर्ने विषयमा धेरैले उहाँको आवाज सुन्न नसकेकाले तिनीहरू विपत्तिमा परेका छन्। परमेश्वरको आवाज सुन्न नसक्नेले विश्वास गरे जस्तो देखिए पनि यदि तिनीहरूले प्रभु येशूमा मानिसको पुत्रको स्वरूप देखे भने के प्रभुलाई विश्वास गर्दै पछ्याइरहन सक्ने थिए? के प्रभु येशूलाई साधारण व्यक्तिको रूपमा दोष दिन र उहाँ परमेश्वर होइन भन्न सक्थे? प्रभुले आज धेरै सत्यता व्यक्त गरिरहनु भएको तिनीहरूले सुने भने के अझै पनि उहाँलाई ईश्वर निन्दा गरेको आरोप लगाउने थिए र उहाँलाई फेरि क्रुसमा टाँग्ने थिए? फरिसीहरूले प्रभु येशूलाई लगाएको दोषको आधारमा भन्दा हामी सिधै भन्न सक्छौं, यदि आज प्रभुमा विश्वास गर्नेहरूले उहाँलाई साँच्चै मानिसको पुत्रको मूल स्वरूपमा देखे भने धेरै मानिसहरू भागी जाने थिए र फरिसीहरूले जस्तै प्रभु येशूलाई विरोध गर्ने र दोषी ठहराउने थिए र उहाँलाई फेरि क्रुसमा टाँग्ने थिए। मैले यस्ता कुरा बोल्दा कतिले विरोध गर्न सक्लान्, तर मैले भनेको सबै कुरा साँचो हो। मानव जाति अत्यन्तै भ्रष्ट भएकोले र परमेश्वरमा विश्वासका लागि आँखामा मात्रै भर पर्ने हुनाले देहधारी मानिसको पुत्र नै परमेश्वर हुनुहुन्छ भन्ने कसैले थाहा पाएनन्। यसले हामीलाई देहधारण एउटा ठूलो रहस्य हो भन्ने देखाउँछ। हजारौं वर्षसम्म सत्यताको यो पक्षलाई कसैले बुझेका छैनन्। विश्वासीहरूलाई प्रभु येशू नै देहधारी परमेश्वर हुनुहुन्छ भन्ने थाहा भए पनि कसैले पनि देहधारण के हो र हामीले देहधारी परमेश्वरलाई कसरी बुझ्नुपर्छ भन्ने कुरालाई स्पष्ट रूपमा व्याख्या गर्न सकेको छैन। अब परमेश्वरले देखा पर्न र काम गर्न देहधारी हुने निर्णय किन गर्नुभयो? ठ्याक्कै भन्दा मानव जातिको भ्रष्टताले गर्दा मुक्तिको काम गर्न देहधारी भएर आउन आवश्यक पर्यो। अर्को शब्दमा भन्दा देहधारी भएर मात्रै मानव जातिको पूर्ण मुक्ति हासिल गर्न सकिन्थ्यो। मानव जातिलाई छुटकारा र मुक्ति दिन परमेश्वर 2 पटक देहधारी हुनुभयो। प्रभु येशू देहधारी परमेश्वर हुनुहुन्थ्यो र उहाँ उद्धारको काम गर्न आउनुभयो। कतिपयले सोध्लान्, परमेश्वरले किन छुटकाराको काम गर्न व्यक्तिको प्रयोग गर्नु भएन? परमेश्वर किन देहधारी हुनुभयो? किनभने भ्रष्ट मानव जातिको हरेक सदस्यले पाप बोक्छन्। हामी सबै पापी छौं, अर्थात् पाप बलि हुन योग्य थिएनौं। मानिसको देहधारी पुत्र मात्र पाप रहित हुनुहुन्थ्यो। त्यसकारण छुटकाराको काम आफै गर्न परमेश्वर मानिसको पुत्रको रूपमा देहधारी हुनुभयो। यसले उहाँको धार्मिकता र पवित्रतालाई चित्रण गर्यो, शैतानलाई अपमानित गर्यो र परमेश्वरलाई दोष दिने ठाउँ दिएन। यसरी मानव जातिले आफूहरूप्रतिको परमेश्वरको सच्चा प्रेम र कृपालाई जान्न सक्यो।
जब प्रभु येशूले छुटकाराको काम सक्नुभयो, उहाँले फेरि आउने अगमबाणी गर्नुभयो। आज प्रभु येशू फर्किसक्नु भएको छ र देहधारी सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। मानव जातिको भ्रष्टतालाई पूर्ण रूपमा शुद्ध पार्न, मानव जातिलाई पाप र शैतानबाट मुक्त गर्न र सुन्दर गन्तव्यमा ल्याउन सर्वशक्तिमान परमेश्वरले धेरै सत्यता व्यक्त गर्नुभएको छ र आखिरी दिनहरूको न्यायको काम गर्नुभएको छ। तैपनि के अनपेक्षित छ भने उहाँले सत्यता व्यक्त गर्नुभए पनि उहाँलाई धर्मका ख्रिस्ट विरोधी शक्तिले व्यापक विरोध र दोष दिएका छन्। आखिरी दिनहरूमा परमेश्वरको उपस्थिति र कार्यलाई बर्बाद गर्न र प्रतिबन्ध गर्न सत्तामा रहेका चिनिया कम्युनिस्ट पार्टीसँग हातेमालो पनि गरेको छ। सर्वशक्तिमान परमेश्वर नै देहधारी परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई इन्कार गर्छन् र सर्वशक्तिमान परमेश्वर एक साधारण व्यक्ति हुनुहुन्छ भनेर दोष दिने र निन्दा गर्ने समेत गर्छन्। जुन कार्यले सत्यतालाई घृणा गर्ने धार्मिक संसारको ख्रिस्ट विरोधीहरूको कुरूप अनुहारलाई उजागर गर्छ। 2000 वर्ष अघि फर्केर हेर्यौं भने यहुदी धर्मका मुख्य पुजारीहरू, शास्त्रीहरू र फरिसीहरू प्रभु येशूलाई मसीहा स्वीकार्नुभन्दा मर्न तयार थिए। तिनीहरूले प्रभु येशूलाई ईश्वर निन्दा गर्ने साधारण व्यक्तिको रूपमा चित्रण गरे। तिनीहरूले प्रभु येशूलाई दोष लगाउन विरोध र निन्दा गरे र अन्तिममा उहाँलाई क्रुसमा टाँगेर जघन्य अपराध गरे, जसले गर्दा परमेश्वरले तिनीहरूलाई श्राप र दण्ड दिनुभयो। आज सर्वशक्तिमान परमेश्वर मानिसको पुत्रको रूपमा काम गर्नुहुन्छ। मानिसहरूले सर्वशक्तिमान परमेश्वरले व्यक्त गर्नुभएका वचनहरू सत्य देखेका छन्। तिनीहरूले परमेश्वरको आवाज सुनेका छन् र तिनीहरूले उहाँको आखिरी दिनहरूको कामलाई स्वीकारेर स्वागत गरेका छन्। तैपनि धेरै मानिसहरूले देहधारी परमेश्वरलाई चिनेका छैनन्। सर्वशक्तिमान परमेश्वरलाई अझै पनि साधारण व्यक्ति ठान्छन् र उहाँमा विश्वास गर्नेहरूले साधारण व्यक्तिमा विश्वास गर्छन् भन्दै तिनीहरूको आलोचना र निन्दा पनि गर्छन्। यी मानिस आफूले बाइबल बुझेका ठान्छन् र साँचो मार्गको अनुसन्धान गर्न मान्दैनन् र सर्वशक्तिमान परमेश्वरलाई पागलले झैं दोष दिने र विरोध गर्ने गर्छन् अनि यसरी परमेश्वरलाई फेरि क्रुसमा टाँग्ने पाप गर्छन्। किन परमेश्वरको दुवै देहधारणहरूलाई मानिसले दोष दियो र इन्कार गर्यो? किनभने मानिसहरूले परमेश्वरलाई चिन्दैनन्, सत्यता के हो सो बुझ्दैनन् र देहधारणको ठूलो रहस्यलाई त अझै बुझ्दैनन्। यसको कारण के हो भने मानिसहरू भ्रष्ट भएका छन् र तिनीहरूमा शैतानी प्रकृति छ। तिनीहरूले सत्यतालाई घृणा गर्ने र नकार्ने मात्रै गर्दैनन्, तिनीहरू परमेश्वरप्रति अत्यन्तै शत्रुवत छन् र डर नै मान्दैनन्। वास्तवमा उहाँमा विश्वास गर्ने विश्वासीहरू अज्ञानताको कारण चिनिया कम्युनिस्ट पार्टी, भूतहरूको राजा र ख्रिस्ट विरोधीहरूको छलमा परेका छन् र परमेश्वरको विरोध गर्छन्। तिनीहरूको असफलताको कारण देहधारण र सत्यताको बारेमा ज्ञानको कमी हो। त्यसकारण परमेश्वरको आवाज सुन्न सक्दैनन् र देहधारी परमेश्वरलाई साधारण व्यक्तिको रूपमा लिन्छन्, साथै दोष दिने र निन्दा गर्ने गर्छन्। स्पष्टै छ, हामीले देहधारणको सत्यता बुझ्नु प्रभुलाई स्वागत गरेर स्वर्गको राज्यमा लगिन महत्त्वपूर्ण छ। यो हाम्रो अन्तिम गन्तव्यसँग सम्बन्धित महत्त्वपूर्ण मामला हो। धेरै मानिसले यस्तो प्रश्न गर्नेछन्, प्रभु येशू नै छुटकाराको काम गर्नुहुने देहधारी परमेश्वर हुनुहुन्छ र मानव जातिले मुक्ति पाएर उहाँप्रति फर्किसकेका हुनाले उहाँ मुक्ति दिन, आखिरी दिनहरूको न्यायको काम गर्न देहधारी भई आउन किन आवश्यक पर्यो? यसमा अत्यन्तै गहन अर्थ लुकेको छ। यसलाई सरल रूपमा भन्दा परमेश्वरले मानव जातिलाई छुटकारा दिन, त्यसपछि पूर्ण मुक्ति दिन दुई पटक देहधारी हुने बारेमा संसारको सृष्टि अघि नै निर्धारित गर्नुभएको थियो। परमेश्वर मानिसको पुत्रको रूपमा दुई पटक देहधारी भई आउनुहुने कुरा बाइबलमा अगमबाणी गरिएका छन्। पहिलो पटक पाप बलिको रूपमा क्रुसमा टाँगिएर उहाँले छुटकाराको काम पूरा गर्नुभयो ताकि मानिसहरूको पाप क्षमा होस्। तर मानिसहरूले पापबाट उम्कन र पवित्रता प्राप्त गर्न सकेनन्। दोस्रो पटक सत्यता व्यक्त गर्दै न्यायको काम गरेर उहाँले मानव जातिलाई शुद्ध पार्नुहुनेछ। मानव जातिलाई पाप र शैतानको प्रभावबाट मुक्त गर्नुहुनेछ। युगलाई समाप्त गर्दै मानव जातिलाई सुन्दर गन्तव्यमा लैजानुहुनेछ।
त्यसकारण दुई देह धारणको उद्देश्य मानव जातिलाई छुटकारा दिनु, त्यसपछि पूर्ण मुक्ति दिनु हो। मानव जातिलाई मुक्ति दिने व्यवस्थापन योजना पूरा गर्न परमेश्वर दुई पटक देहधारी भई आउनुहुन्छ। आज परमेश्वरको आखिरी दिनहरूको न्यायले मानिसको समूहलाई जितेर सिद्ध अनि विजेता बनाएको छ। परमेश्वरले शैतानलाई हराउँदै महिमा प्राप्त गर्नुभएको छ र आफ्नो महान काम पूरा गर्नुभएको छ। यी कुराहरू उहाँले पहिले नै गर्नुभएका हुन्। अब हामी आखिरी दिनहरूमा परमेश्वरको देहधारणको महत्त्व देख्न सक्छौं। एकातिर यसले पुरानो युग अनुग्रहको युग समाप्त गर्यो र नयाँ युग राज्यको युग सुरु गर्यो। अर्कोतिर यसले मानव जातिलाई शुद्ध पार्छ र मुक्ति दिन्छ र सुन्दर गन्तव्यमा ल्याउँछ। छुटकारा र न्यायको काम दुवै देहधारी परमेश्वरले पूरा गर्नुभएको हो। त्यसकारण परमेश्वरको दुई देहधारण साँच्चीकै महत्त्वपूर्ण छन्। आज सर्वशक्तिमान परमेश्वरले सत्यता व्यक्त र महान कामहरू गर्नुभएको छ र पनि किन मानिसहरूले उहाँको कामलाई चिनेका छैनन्? मानिसहरू सर्वशक्तिमान परमेश्वर नै देहधारी परमेश्वर हुनुहुन्छ भनेर अझै स्वीकार्दैनन्। तिनीहरूका धार्मिक धारणाहरू अनुसार प्रभु येशू मात्रै परमेश्वर हुनुहुन्छ भनी विश्वास गर्छन् र बाइबलको पालना गरेर मात्रै स्वर्गमा प्रवेश गर्न सक्छौं भन्ने सोच्छन्। कस्तो मूर्ख र अज्ञानी सोच! त्यस्ता मूर्ख मानिसहरूले कसरी परमेश्वरको आवाज सुन्न सक्छन् र परमेश्वरले व्यक्त गर्नुभएका सत्यतालाई कसरी पत्ता लगाउन सक्छन्? अन्तिममा मानिसहरूसँग देहधारी परमेश्वर सम्बन्धी ज्ञान नभएको र तिनीहरूले उहाँको आवाज पहिचान गर्न नसक्ने भएकोले यस्तो भएको हो। त्यसैले तिनीहरू परमेश्वरको सिंहासन सामु लगिँदैनन्। यी अज्ञानी मानिसहरूले, निर्बुद्धि कन्याहरूले जति वर्ष विश्वास गरे पनि कहिल्यै परमेश्वरको अनुमोदन प्राप्त गर्ने छैनन्। यदि तपाईँ परमेश्वरलाई स्वागत गर्न चाहनुहुन्छ भने देहधारी परमेश्वर सम्बन्धी ज्ञान र देहधारणको सत्यताको बुझाइ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसो भए देहधारण भनेको वास्तवमा के हो र हामीले देहधारणलाई कसरी बुझ्नुपर्छ? साँचो र झुटा ख्रीष्टहरू कसरी छुट्याउन सकिन्छ? सर्वशक्तिमान परमेश्वरको वचन सुनेर यो कुरा बुझ्नेछौँ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, यो देहधारण परमेश्वर देहमा देखा पर्ने घटना हो। परमेश्वरले सृष्टि गरिएको मानव जातिका बीचमा देहको प्रतिरूपमा काम गर्नुहुन्छ। त्यसकारण परमेश्वर देहधारी हुनको लागि उहाँ सुरुमा देह, सामान्य मानवता सहितको देह हुनुपर्छ। यो सबैभन्दा आधारभूत शर्त हो। वास्तवमा परमेश्वरको देहधारणको तात्पर्य भनेको परमेश्वर देहमा जिउनुहुन्छ र काम गर्नुहुन्छ। परमेश्वर उहाँको सार तत्त्वमा नै देह बन्नुहुन्छ, मानिस बन्नुहुन्छ भन्ने हो। देहधारी परमेश्वरलाई ख्रीष्ट भनिन्छ र परमेश्वरका आत्माले ख्रीष्टलाई देहधारण गर्नुभयो। यो देह कुनै पनि देहको मानिस जस्तो छैन। यस भिन्नताको कारण के हो भने ख्रीष्ट देह र रगतले बनिनु भएको हुनुहुन्न। उहाँ आत्माको देहधारण हुनुहुन्छ। उहाँमा सामान्य मानवता र पूर्ण ईश्वरत्व दुवै छ। उहाँको ईश्वरत्व कुनै पनि मानिसमा छैन। उहाँको सामान्य मानवताले देहमा हुने उहाँका सबै सामान्य क्रियाकलापहरूलाई सञ्चालन गर्छ र उहाँको ईश्वरत्वले परमेश्वर स्वयंको कार्यलाई अघि बढाउँछ। देहधारी हुनुभएका परमेश्वरलाई ख्रीष्ट भनिन्छ। त्यसकारण मानिसहरूलाई सत्यता दिन सक्नुहुने ख्रीष्टलाई परमेश्वर भनिन्छ। यसको बारेमा केही पनि अत्युक्ति छैन, किनभने उहाँमा परमेश्वरको सार छ र परमेश्वरको स्वभाव छ र उहाँको काममा बुद्धि छ जसलाई मानिसले प्राप्त गर्न सक्दैन। आफैलाई ख्रीष्ट भनी भन्ने तैपनि परमेश्वरको काम गर्न नसक्नेहरू ठगहरू हुन्। ख्रीष्ट पृथ्वीमा परमेश्वरको प्रकटीकरण मात्रै हुनुहुन्न, तर उहाँ मानिसको बीचमा उहाँले आफ्नो काम गर्ने र त्यसलाई पूरा गर्ने क्रममा परमेश्वरले धारण गर्नुहुने खास देह पनि हुनुहुन्छ। यो कुनै पनि मानिसले हटाउन सक्ने देह होइन, तर पृथ्वीमा परमेश्वरको कार्यलाई पर्याप्त रूपमा वहन गर्न र परमेश्वरको स्वभावलाई व्यक्त गर्न अनि परमेश्वरको राम्ररी प्रतिनिधित्व गर्न र मानिसलाई जीवन दिन सक्ने देह हो। परमेश्वरको वचनले स्पष्टै भन्छ, देहधारण भनेको परमेश्वरका आत्मा देहमा परिणत हुनु हो। भन्नुको अर्थ परमेश्वरका आत्माले साधारण व्यक्ति बन्न देहधारण गर्नुहुन्छ, त्यसपछि मानव संसारमा देखा परेर काम गर्नुहुन्छ। सरल भाषामा
परमेश्वरका आत्माले देह धारण गरेर मानिसको पुत्र बन्नुहुन्छ। बाहिरी रूपमा देहधारी परमेश्वर सामान्य साधारण व्यक्ति हुनुहुन्छ, न उच्च न त असाधारण नै हुनुहुन्छ। उहाँले साधारण मानिसले जस्तै वस्त्र लगाउनुहुन्छ, खानपिन र यात्रा गर्नुहुन्छ र सरल जीवन जिउनुहुन्छ। उहाँले भोक लाग्दा खानुपर्छ र थकाइ लाग्दा सुत्नुपर्छ। उहाँले सामान्य मानव भावनाहरूको अनुभव गर्नुहुन्छ। उहाँ साँच्चै र वास्तवमै मानिसबीच जिउनुहुन्छ र उहाँ व्यवहारिक देहधारी परमेश्वर हुनुहुन्छ भनेर कसैले देख्न सक्दैन। त्यति सामान्य साधारण व्यक्ति भएर पनि उहाँ र सृष्टि गरिएको मानिसबीच ठोस भिन्नता छ। उहाँ परमेश्वरको देहधारण हुनुहुन्छ र उहाँमा परमेश्वरका आत्मा छ। उहाँमा सामान्य मानवता छ तर पूर्ण ईश्वरीयता पनि छ, जसलाई देख्न र छुन सकिन्छ। उहाँले कुनै पनि समय वा स्थानमा सत्यता र रहस्य व्यक्त गर्न सक्नुहुन्छ भन्नेमा यो प्रकट हुन्छ। उहाँले परमेश्वरको स्वभाव, उहाँ जे हुनुहुन्छ र उहाँसँग जे छ त्यो सबै, परमेश्वरको मन र विचारहरू, उहाँको प्रेम, सर्वशक्ति र विवेकको गवाही दिन सक्नुहुन्छ ताकि सबै मानिसहरूले उहाँलाई जान्न र बुझ्न सकुन्। उहाँले बाइबलका सबै रहस्यहरू प्रकट गर्न सक्नुहुन्छ, अर्थात् उहाँले अगमबाणी गरिएका चर्मपत्रको मुठ्ठो खोल्न सक्नुहुन्छ। यसले उहाँमा पूर्ण ईश्वरीयता छ भन्ने प्रमाणित गर्छ। बाहिरबाट ख्रिस्ट साधारण व्यक्ति हुनुहुन्छ तर उहाँले धेरै सत्यता व्यक्त गर्न सक्नुहुन्छ। मानिसहरूलाई जागरुक र भ्रष्ट मानव जातिलाई शैतानको प्रभावबाट मुक्त गर्न सक्नुहुन्छ। आफूभित्र परमेश्वरका आत्मा नभई कसरी कसैले यी कुराहरू गर्न सक्छ? अवश्य नै कुनै पनि सेलिब्रिटी वा महान व्यक्तिले यस्ता कुराहरू गर्न सक्दैन, किनभने कुनै पनि सेलिब्रिटी वा महान व्यक्तिले सत्यता व्यक्त गर्न सक्दैन। तिनीहरूसँग कुनै पनि सत्यता हुँदैन। तिनीहरूले आफूलाई बचाउन सक्दैनन्, तब कसरी मानव जातिलाई बचाउन सक्छन्? देहधारी परमेश्वरले सत्यता व्यक्त गर्न सक्नुहुन्छ र मानव जातिलाई शुद्ध पार्न र मुक्ति दिन सक्नुहुन्छ, जुन क्षमता कुनै पनि मानिसमा हुँदैन। वचन देहमा देखा पर्नुहुन्छ भन्ने पुस्तक उहाँको आखिरी दिनहरूको बाणी हो र परमेश्वरको आखिरी दिनहरूको न्यायको कामको गवाही हो। परमेश्वरका चुनिएका मानिसहरूले उहाँको न्यायको काम अनुभव गरेका र उहाँ स्वयंको हेरचाहलाई स्वीकार गरेका हुनाले तिनीहरूले देहधारी परमेश्वरको कार्यको गहन वास्तविकता महसुस गरेका छन्। परमेश्वर वास्तवमै र साँचो रूपमा मानिसहरू बीच जिउनुहुन्छ। हामीलाई साथ दिन र भरण पोषण गर्न उहाँमाथिको हाम्रो भ्रमित विश्वास, गलत खोजी र दृष्टिकोणहरू र हामी भित्रका सबै प्रकारका शैतानी स्वभावलाई खुलासा गर्न वास्तविक परिस्थितिको आधारमा सत्यता व्यक्त गर्नुहुन्छ ताकि ज्ञान पाएर परिवर्तन हुन सकौं। परमेश्वरले हामीलाई मानिसप्रतिको इच्छा र मापदण्डहरू पनि बताउनुहुन्छ। हामीलाई व्यवहारिक र सटीक लक्ष्यहरू खोजी र अभ्यास गर्ने सिद्धान्तहरू दिनुहुन्छ ताकि हामी सत्यताका वास्तविकताहरूमा प्रवेश गर्न, परमेश्वरको मुक्ति प्राप्त गर्न र शैतानी शक्तिबाट मुक्त हुन सकौं। सर्वशक्तिमान परमेश्वरलाई पछ्याउने जो कोही व्यक्तिले देहधारी परमेश्वर मानिसहरूलाई न्याय गर्न र सजाय दिन आउनु नभएको भए तिनीहरूले कहिल्यै आफ्नो पापी प्रकृति पहिचान गर्न सक्ने थिएनन्, न पापको बन्धनबाट उम्कन सक्थे भन्ने कुरा अनुभव गर्छन्। तिनीहरूलाई के पनि थाहा हुन्छ भने परमेश्वरको न्याय र सजायलाई स्वीकार गरेर मात्रै तिनीहरूको भ्रष्ट स्वभावलाई पखाल्न सकिन्छ। उहाँको धर्मी स्वभावको ज्ञानद्वारा मात्रै उहाँको डर मान्न र दुष्टबाट अलग बस्न सक्छन् र परमेश्वरको वचन अनुसार बाँचेर मात्रै तिनीहरू मानव स्वरूपमा जिउन सक्छन्। उहाँका प्रतिज्ञा र आशिषहरू प्राप्त गर्न र स्वर्गको राज्यमा लगिन योग्य हुन सक्छन्। यसलाई ध्यान दिनुहोस्। आखिरी दिनहरूमा देहधारी परमेश्वर आएर सत्यता व्यक्त नगर्नु भएको भए के हामीले मुक्तिको लागि जीवनमा एकपटक पाउने अवसर कहिल्यै पाउँथ्यौं र? के हामीले परमेश्वरको न्याय र सजाय र उहाँको आशिष प्राप्त गर्न सक्ने थियौं? आखिरी दिनहरूमा परमेश्वरको न्याय नभएको भए सारा मानव जाति विनाशमा पर्ने थिए र कसैले पनि मुक्ति प्राप्त गर्ने थिएन। यो सर्वशक्तिमान परमेश्वरका वचनहरूले भने जस्तै हो। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, यो समयको आसपास परमेश्वर आत्मिक शरीरमा होइन तर अति साधारण शरीरमा काम गर्नको लागि आउनुहुन्छ। अझ यो परमेश्वरको दोस्रो देह धारणको शरीर मात्र होइन, यो त्यो शरीर पनि हो जसबाट परमेश्वर देहमा फर्किनुहुन्छ। यो अति साधारण देह हो
तैँले उहाँलाई अरूबाट फरक बनाउने त्यस्तो कुनै कुरा पनि देख्न सक्दैनस्। तर तैँले उहाँबाट पहिले नसुनिएका सत्यहरूको लाभ पाउन सक्छस्। यो निरर्थक देहले परमेश्वरबाट सत्यका सबै वचनलाई मूर्त रूप दिन्छ, आखिरी दिनहरूमा परमेश्वरका कामको जिम्मा लिन्छ र मानिसको लागि बुझ्नको लागि परमेश्वरको स्वभावको सम्पूर्णता व्यक्त गर्छ। के त स्वर्गमा हुनुहुने परमेश्वरलाई देख्न बिछट्टै चाहना राख्दैनस्? के त स्वर्गमा हुनुहुने परमेश्वरलाई बुझ्न बिछट्टै चाहना राख्दैनस्? के त मानव जातिको गन्तव्य देख्न बिछट्टै चाहना राख्दैनस्? उहाँले तँलाई यी सबै रहस्यहरू बताउनुहुनेछ, यस्ता रहस्यहरू जुन कुनै पनि मानिसले तँलाई बताउन सकेको छैन। र उहाँले तँलाई सत्यहरू पनि बताउनुहुनेछ जुन सत्यहरू तैँले बुझ्दैनस्। उहाँ राज्यमा तेरो प्रवेशद्वार र नयाँ युगमा तेरो पथ प्रदर्शक हुनुहुन्छ। यस्तो साधारण देहले बुझ्न नसकिने धेरै रहस्यहरू धारण गर्छ। उहाँका कार्यहरू तँलाई दुर्बोध हुन सक्छन्, तर उहाँले गर्नुभएका कामको सम्पूर्ण लक्ष्य तँलाई उहाँ मानिसहरूले विश्वास गरे जस्तो साधारण देह होइन भन्ने तँलाई हेर्न दिन पर्याप्त छ। किनकि उहाँले परमेश्वरको इच्छा र आखिरी दिनहरूमा मानव जातिप्रति परमेश्वरले देखाउनुहुने हेरविचारको प्रतिनिधित्व गर्नुहुन्छ। तैँले उहाँका वचनहरूले स्वर्गहरू र पृथ्वी हल्लाएको नसुने पनि, तैँले उहाँका आँखाहरू बलिरहेका ज्वालाहरू जस्ता नदेखे पनि, र तैँले उहाँको फलामे डन्डाको अनुशासन प्राप्त गर्न नसके पनि, त उहाँका वचनहरूबाट सुन्न सक्छस् कि परमेश्वर क्रोधी हुनुहुन्छ र थाहा पाउन सक्छस् कि परमेश्वरले मानव जातिको लागि करुणा देखाइरहनु भएको छ। त परमेश्वरको धर्मी स्वभाव र उहाँको बुद्धि देख्न सक्छस् र अझ सबै मानव जातिको लागि परमेश्वरको व्यग्रता महसुस गर्न सक्छस्। आखिरी दिनहरूमा परमेश्वरको काम पृथ्वीका मानिसहरूमाझ जिइरहनु भएको स्वर्गमा हुनुहुने परमेश्वर मानिसलाई हेर्न दिनु हो र परमेश्वरलाई बुझ्न, उहाँको आज्ञा पालन गर्न, आदर गर्न र प्रेम गर्न मानिसलाई सक्षम बनाउनु हो। यसैको लागि उहाँ दोस्रो पटक देहमा फर्किनु भएको छ। हुन त यो दिनमा मानिसले देख्ने परमेश्वर मानिस जस्तै हुनुहुन्छ। एउटा नाक र दुई आँखा भएका परमेश्वर र साधारण परमेश्वर। अन्त्यमा परमेश्वरले तिमीहरूलाई देखाउनुहुनेछ कि यदि यो मानिस अस्तित्वमा थिएन भने स्वर्ग र पृथ्वीमा भयानक परिवर्तन भएर जाने थियो। यदि यो मानिस अस्तित्वमा थिएन भने स्वर्गहरू फिका हुने थिए, यो पृथ्वी अस्तव्यस्ततामा जाकिने थियो र सबै मानव जाति भोकमरी र विपत्तिहरूका माझमा जिउने थिए। तिमीहरूलाई उहाँले देखाउनुहुनेछ कि यदि तिमीहरूलाई आखिरी दिनहरूमा मुक्ति दिन देहधारी परमेश्वर नआउनु भएको भए, त्यसबेला परमेश्वरले सबै मानव जातिलाई धेरै अघि नै नरकमा विनाश गरिसक्नु भएको हुने थियो। यदि यो देह अस्तित्वमा रहेको थिएन भने तिमीहरू सधैँको लागि महापापीहरू हुने थियौ र तिमीहरू सदैव लासहरू हुने थियौ। तिमीहरूले थाहा पाउनुपर्छ कि यदि यो देह अस्तित्वमा रहेको थिएन भने सबै मानव जातिले एक अपरिहार्य विपत्ति सामना गर्नुपर्ने थियो र आखिरी दिनहरूमा मानव जातिलाई परमेश्वरले दिने त्योभन्दा कठोर दण्डबाट बच्न उनीहरूलाई असम्भव हुने थियो। यदि यो साधारण देह जन्मिएको थिएन भने तिमीहरू सबै त्यो स्थितिमा हुने थियौ जहाँ बाँच्न सक्षम नभएर तिमीहरू जीवनको लागि याचना गर्ने थियौ र मर्न सक्षम नभएर मृत्युको लागि प्रार्थना गर्ने थियौ। यदि यो देह अस्तित्वमा रहेको थिएन भने त्यसपछि तिमीहरू सत्य प्राप्त गर्न र आज परमेश्वरको सिंहासनको सामुन्ने आउन सक्षम हुने थिएनौ। तर बरु तिमीहरूको घोर पापका कारणले परमेश्वरद्वारा दण्डित हुने थियो। के तिमीहरूलाई थाहा थियो कि यदि यो देहमा परमेश्वरको पुनरागमनको लागि थिएन भने कसैलाई पनि मुक्तिमा मौका हुने थिएन, र यदि यो देहको आगमनको लागि थिएन भने परमेश्वरले धेरै अगाडि पुरानो युगलाई अन्त्य गरिसक्नु भएको हुने थिएन। यो यसो हुने हुनाले के तिमीहरू परमेश्वरको दोस्रो देह धारणलाई अझसम्म इन्कार गर्न सक्षम छौ? यो साधारण मानिसबाट तिमीहरूले यति धेरै फाइदाहरू प्राप्त गर्न सक्ने भएकाले किन तिमीहरूले उहाँलाई खुसी साथ स्वीकार गरेनौ? यस बिन्दुमा कतिपय मानिसहरूले यो प्रश्न गर्न सक्छन्, देहधारी परमेश्वरको बाहिरी रूप साधारण छ र उहाँको ईश्वरीयता देहभित्र लुकेको छ।
यदि परमेश्वर आउनुभएको छ भने उहाँ देहधारी परमेश्वर हुनुहुन्छ भनेर कसरी चिन्न सक्छौं? सर्वशक्तिमान परमेश्वरका वचनहरूले मार्ग देखाउँछन्। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, जो देहधारी परमेश्वर हुनुहुन्छ उहाँमा परमेश्वरको सार हुनेछ, र जो देहधारी परमेश्वर हुनुहुन्छ उहाँमा परमेश्वरको अभिव्यक्ति हुनेछ। परमेश्वर देह बन्नु भएकोले उहाँले आफूले चाहेको कार्यलाई अगाडि बढाउनु हुनेछ, र परमेश्वर देह बन्नु भएकोले उहाँ जे हुनुहुन्छ त्यो प्रकट गर्नुहुनेछ र सत्यलाई मानिस कहाँ ल्याउन सक्नुहुनेछ। उसलाई जीवन दिनुहुनेछ र उसका लागि बाटो देखाउनुहुनेछ। त्यो देह जसमा परमेश्वरको सार हुँदैन त्यो निश्चित रूपमा देहधारी परमेश्वर होइन, यसमा कुनै शङ्का छैन। यदि मानिसले यो परमेश्वरको देहधारी शरीर हो कि होइन भनी जाँच गर्न चाहन्छ भने उसले त्यसलाई उहाँले प्रकट गर्ने स्वभाव र उहाँले बोल्ने वचनहरूबाट पुष्टि गर्नुपर्दछ। भन्नुको अर्थ के हो भने यो परमेश्वरको देहधारी शरीर हो कि होइन, वा यो सत्य बाटो हो कि होइन भनी पुष्टि गर्न उसले उहाँको सारको आधारमा पहिचान गर्नुपर्छ। अनि त्यसैले यो देहधारी परमेश्वरको शरीर हो कि होइन भनी पहिचान गर्ने मुख्य कुरा बाहिरी देखा पर्ने घटनाभन्दा बरु उहाँको सारमा लुकेको हुन्छ। उहाँको कार्य, उहाँका बाणीहरू, उहाँको स्वभाव र अन्य धेरै कुराहरू। यदि मानिसले उहाँको बाहिरी देखा पर्ने घटनालाई मात्र जाँच्छ भने र त्यसको फलस्वरूप उहाँको सारलाई बेवास्ता गर्छ भने त्यसले मानिस मूर्ख र अनभिज्ञ छ भन्ने देखाउँछ। परमेश्वरका वचनहरूबाट के देख्न सक्छौं भने देहधारी परमेश्वरको पहिचान उहाँको बाहिरी रूपमा आधारित हुँदैन, न उहाँ जन्मनु भएको परिवारमा उहाँसँग पद वा शक्ति छ छैन, वा धार्मिक संसारमा उहाँको प्रतिष्ठा छ कि छैन भन्ने कुरामा नै आधारित हुन्छ। यो यी कुराहरूमा आधारित छैन, बरु उहाँमा परमेश्वरको सार छ कि छैन, उहाँले सत्यता व्यक्त गर्न र उहाँ स्वयंको काम गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरामा आधारित छ। महत्त्वपूर्ण कुरा यही हो। यदि उहाँले सत्यता व्यक्त र मानव जातिको मुक्तिको काम गर्न सक्नुहुन्छ भने उहाँ साधारण परिवारमा जन्मनु भएको र समाजमा उहाँको शक्ति र पद नभए पनि उहाँ परमेश्वर हुनुहुन्छ। यसरी नै अनुग्रहको युगमा जब प्रभु येशू काम गर्न आउनुभयो उहाँ साधारण परिवारमा जन्मनुभयो, डुँडमा पस्रेर संसारमा आउनुभयो। उहाँ अग्लो शक्तिशाली हुनुहुन्न थियो, उहाँसँग हैसियत वा शक्ति थिएन। तैपनि उहाँले सत्यता व्यक्त गर्नुभयो, मानिसहरूलाई पश्चाताप गर्ने मार्ग दिनुभयो र मानिसहरूको पाप क्षमा गर्नुभयो। उहाँका चेलाहरू पत्रुस र यूहन्नाले जस्तो सत्यतालाई प्रेम गर्ने मानिसहरूले प्रभु येशूको काम र उहाँले व्यक्त गर्नुभएको सत्यताद्वारा उहाँसँग परमेश्वरको शक्ति र अख्तियार छ भन्ने देखे र प्रभु येशू नै मसीहा हुनुहुन्छ भन्ने पहिचान गरे। त्यसकारण तिनीहरूले उहाँलाई पछ्याए अनि प्रभुको मुक्ति प्राप्त गरे। आज परमेश्वर फेरि पनि मानव संसारमा देहधारी भई आउनु भएको छ र बाहिरी रूपमा साधारण व्यक्ति जस्तो देखिनु भए पनि सर्वशक्तिमान परमेश्वरले सत्यताहरू व्यक्त र आखिरी दिनहरूको न्यायको काम गर्न सक्नुहुन्छ। सर्वशक्तिमान परमेश्वरले व्यक्त गर्नुभएका सत्यतालाई सबै ठाउँका मानिसहरूले देखेका छन्, उहाँको आवाज पहिचान गरेका छन्, उहाँलाई स्वीकार गरेका छन् र उहाँको सिंहासन सामु लगिएका छन्। तिनीहरूले परमेश्वरको न्याय र सजायलाई अनुभव गरेका र सत्यतालाई बुझेका छन्। तिनीहरूसँग सुन्दर अनुभव र गवाही छन् र तिनीहरूले सुसमाचार सुनाउन र उहाँको गवाही दिन सक्दो प्रयास गर्छन्। यी तथ्यहरूले के प्रमाणित गर्छ भने सत्यता व्यक्त गर्न, मानिसहरूलाई न्याय गर्न र शुद्ध पार्न र पूर्ण मुक्ति दिन सक्ने मात्रै ख्रीष्ट र देहधारी परमेश्वर हुनुहुन्छ। यो कुरा अकाट्य छ। यदि कसैले सत्यता व्यक्त गर्न सक्दैन, चिन्ह र अचम्मका कामहरूले अरूलाई ठग्छ भने त्यो दुष्ट आत्माको काम हो। यदि आफूलाई परमेश्वर भन्छन् भने तिनीहरू उहाँको नक्कल गर्ने झुटा ख्रीष्टहरू हुन्। देहधारी परमेश्वरलाई चिन्न हामी यो तथ्यप्रति निश्चित हुनुपर्छ। देहधारी परमेश्वरले मात्र सत्यता व्यक्त गर्न, आखिरी दिनहरूको न्यायको काम गर्न र मानव जातिलाई शैतानका शक्तिहरूबाट बचाउन सक्नुहुन्छ। सर्वशक्तिमान परमेश्वरले आखिरी दिनहरूमा सत्यता व्यक्त र महान काम गर्नुभएको छ। तैपनि धेरै मानिसहरूले यी कुरामा आँखा चिम्लन्छन् र प्रभु येशू खुला बादलमा आउनुहुनेछ भनेर प्रतीक्षा मात्रै गर्छन्।
त्यस्ता मानिसहरू विपत्तिमा नष्ट हुँदा रुनेछन् र दारा किट्नेछन्। यसले प्रकाशको पुस्तकको यो अगमबाणीलाई पूरा गर्छ। हेर, उहाँ बादलहरू सहित आउनुहुन्छ अनि हरेक आँखाले उहाँलाई देख्नेछन् र तिनीहरूले पनि जुनले उहाँलाई घोचे, अनि उहाँको कारण पृथ्वीका सबै जातिले विलाप गर्नेछन्। सर्वशक्तिमान परमेश्वरले यसो पनि भन्नुभएको छ, तैँले यसुको आत्मिक शरीरलाई देख्दासम्ममा परमेश्वरले स्वर्ग र पृथ्वीलाई नयाँ बनाइसक्नुहुनेछ। अन्तमा हामी परमेश्वरका केही वचन पढौँ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, ख्रिस्टले बोल्नुभएको सत्यतामा भरोसा नगरिकन जीवन प्राप्त गर्न चाहनेहरू पृथ्वीका सबैभन्दा हास्यास्पद मानिसहरू हुन् र ख्रिस्टले ल्याउनु भएको जीवनको बाटोलाई स्वीकार नगर्नेहरू कल्पनामा हराएका छन्। त्यसैले म भन्छु कि आखिरी दिनहरूका ख्रिस्टलाई स्वीकार नगर्नेहरूलाई परमेश्वरले सदा सर्वदा नै घिनाउनुहुनेछ। ख्रिस्ट नै आखिरी दिनहरूमा राज्यमा प्रवेश गर्ने मानिसको बाटो हुनुहुन्छ र उहाँबाट उम्केर कोही पनि जान सक्दैन। ख्रिस्टद्वारा बाहेक परमेश्वरले कसैलाई पनि सिद्ध पार्नुहुन्न। त परमेश्वरमा विश्वास गर्छस् र त्यसकारण तैँले उहाँका वचनहरूलाई स्वीकार गरेर उहाँको बाटोलाई पालन गर्नै पर्छ। सत्यतालाई प्राप्त गर्न असक्षम हुँदाहुँदै र जीवनको प्रावधानलाई स्वीकार गर्न असक्षम हुँदाहुँदै तैँले आशिषहरू प्राप्त गर्ने बारेमा मात्रै विचार गर्न सक्दैनस्। उहाँमा साँचो रूपमा विश्वास गर्नेहरू सबैले जीवन प्राप्त गरून् भनेर ख्रिस्ट आखिरी दिनहरूमा आउनुहुन्छ। उहाँको काम पुरानो युगलाई समाप्त गरेर नयाँ युगमा प्रवेश गर्नको खातिर हो र उहाँको काम नै नयाँ युगमा प्रवेश गर्ने सबैले हिँड्नै पर्ने मार्ग हो। यदि तैँले उहाँलाई स्वीकार गर्न सक्दैनस्, बरु उहाँलाई दोष दिन्छस्, ईश्वर निन्दा गर्छस् वा उहाँको खेदो समेत गर्छस् भने त अवश्य नै अनन्तसम्म जल्नेछस् र परमेश्वरको राज्यमा कहिल्यै प्रवेश गर्ने छैनस्। यही ख्रिस्ट स्वयं नै पवित्र आत्माको अभिव्यक्ति, परमेश्वरको अभिव्यक्ति, पृथ्वीमा आफ्नो काम गर्नको लागि परमेश्वरले जिम्मा दिनुभएको व्यक्ति हुनुहुन्छ। त्यसैले म भन्छु कि यदि आखिरी दिनहरूका ख्रिस्टले गर्नुभएका सबै कुराहरूलाई तैँले स्वीकार गर्न सक्दैनस् भने तैँले पवित्र आत्माको ईश्वर निन्दा गर्छस्। पवित्र आत्माको ईश्वर निन्दा गर्नेहरूले पाउने दण्ड सबैको लागि प्रष्टै छ। म तँलाई यो पनि भन्छु कि यदि तैँले आखिरी दिनहरूका ख्रिस्टको विरोध गरिस् भने, यदि तैँले आखिरी दिनहरूका ख्रिस्टको तिरस्कार गरिस् भने तेरो सट्टामा परिणामहरू भोगिदिने अरू कोही पनि हुने छैन। यसको साथै यो दिनदेखि उसो परमेश्वरबाट स्वीकृति प्राप्त गर्ने अर्को मौका तैँले पाउने छैनस्। यदि तैँले आफैलाई छुटाउने प्रयास गरिस् भने पनि तैँले फेरि कहिल्यै पनि परमेश्वरको मुहारलाई देख्ने छैनस्। किनभने तैँले जे विरोध गर्छस् त्यो मानिस होइन, तैँले जे तिरस्कार गर्छस् त्यो कुनै तुच्छ कुरा होइन, तर ख्रिस्ट हुनुहुन्छ। यसको परिणामहरू के हुनेछन् के तँलाई थाहा छ? तैँले सानो गल्ती होइन तर घृणित पाप गरेको हुनेछस्। त्यसैले म जो कोहीलाई सत्यको अघि आफ्नो दारा नदेखाओ वा लापरवाह आलोचना नगर भन्ने सल्लाह दिन्छु, किनभने सत्यले मात्रै तँलाई जीवन दिनेछ र सत्य बाहेक अरू केहीले पनि तँलाई पुनर्जन्म पाउने र परमेश्वरको मुहारलाई फेरि हेर्ने तुल्याउन सक्दैन। ठिक छ, देहधारण भनेको के हो भन्ने विषयको हाम्रो सङ्गति यतिमा नै टुङ्गिन्छ। कुनै प्रश्न वा प्रतिक्रिया छन् भने हामी कमेन्टहरू हेर्न चाहन्छौँ। कृपया सम्पर्कमा नै रहनुहोस् र हामी तपाईँलाई अर्को पटक भेट्नेछौँ।